सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम महान कृपालु बुद्ध बोधिसत्व तथा मेरो मूल गुरु लगायत सम्पूर्ण बुद्ध बोधिसत्व एवं गुरुजनहरूमा हार्दिक वन्दना चढाउँदै यस नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजनामा अनि एनबीटीभी मार्फत हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशक केसिङिचु व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार तथा न्यानो अभिवादन ठक्राउन चाहन्छु। आज चाहिँ नेपाल बौद्ध परिचय समाजको आयोजनामा एनबीटीभी मार्फत हेरिरहनु भएका सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक गेसिङिचु व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अस्ति गत हप्तामा चाहिँ हामीले बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बलमती प्रवेशद्वार भने त्यसको 8औं विषय जुन बौद्ध धर्मको श्रवण गर्यो भने के लाभ हुन्छ, चिन्तन गर्यो भने के लाभ हुन्छ, अभ्यास गर्यो भने के लाभ हुन्छ भने त्यसको विषयमा अनि श्रवण गरेको लाभमा चाहिँ हामीले केही विषयहरू भनौँ मैले भनिसकेको थिएँ र त्यसै गरी ध्यान अभ्यास गर्यो भने त्यसको लाभ के हुन्छ, त्यसै गरी ध्यान अभ्यास गर्यो भने फेरि यो 21औं शताब्दीमा चाहिँ शताब्दीको समाजमा पनि के फाइदा हुन्छ भने त्यसको विषयमा चाहिँ हामी अध्ययन गरिसकेका थियौँ र आज चाहिँ 9औं विषयमा हामी पुगेका छौँ। 9औं विषय रहेको छ शास्त्र भगवानको गुणको परिचय भनेर। यदि भगवान बुद्धले बुद्ध धर्म भन्नुभयो र बुद्ध धर्मको फाइदा बुद्ध धर्म गर्यो भने त्यसको लाभ त्यस्तो छ भने त्यस्तो बुद्ध धर्म देखाउने व्यक्ति चाहिँ को हो र त्यसको गुण के छ भनेर प्रश्न आउन सक्छ। त्यसको कारणले यहाँ 9औं विषयमा चाहिँ बुद्ध धर्म अनि देखाउने शास्त्र भगवान बुद्धको गुणहरू अनि परिचय गरिनेछ। त्यसको कारणले यहाँ प्रथम प्रश्न रहेको छ यस संसारमा अहिले बहिरहेका बौद्ध धर्मको स्रोत भगवान बुद्धलाई आजभोलि विश्वका मानिसहरूले कसरी चिनेका छन् भनेर प्रश्न। 2500 वर्ष पूर्व अनि आगमन हुनुभएको शास्त्र शाक्यमुनि गौतम बुद्धलाई अहिले यो जुन 21औं शताब्दीका समाजमा भएका व्यक्तिहरूले विशेष गरेर विद्वानहरूले अनि वैज्ञानिकहरूले उहाँले कसरी हेर्नुहुन्छ भनेर त्यसको विषयमा प्रश्न रहेको छ र उत्तरमा बौद्ध धर्मको शास्त्र उहाँलाई यथा आर्य नागार्जुन विरचित मूल प्रज्ञाशास्त्रमा भनेर आर्य नागार्जुनले रच्नु भएको मूल प्रज्ञाशास्त्रमा चाहिँ सर्वदृष्टि प्रहानाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम् भनेर उहाँले मूल प्रज्ञाशास्त्रको अन्तिम श्लोकमा चाहिँ यसरी उहाँले भगवान बुद्धलाई स्तुतिको एउटा चढाउनु भएको छ, लेख्नु भएको छ। अर्थात् त्यसको अर्थ के हो भन्दाखेरि जसले हामी सर्व प्राणीमा अनुकम्पद्वारा भनेर जो व्यक्तिले हामी सर्व प्राणीहरूलाई माया दयाद्वारा करुणा राखी हामीमा भएका सबै मिथ्या दृष्टिलाई प्रहान गर्न हेतु भनेर हाम्रो प्राणीहरूले नचाहिने दुःख र दुःखको हेतु त्रिक्लेश अथवा क्लेश आवरण र ज्ञेय आवरण त्योहरू के हो त मिथ्या दृष्टि हो। क्लेश आवरण भन्दाखेरि मिथ्या दृष्टि, त्यस्तो मिथ्या दृष्टिलाई प्रहान गर्नको लागि त्यस्तो मिथ्या दृष्टिहरूलाई
त्याग्नको लागि उहाँले चाहिँ सद्धर्मको देशना गर्नुभयो भनेको। सद्धर्म अथवा शुद्ध धर्म, सम्यक धर्म, विशुद्ध धर्म भनौँ, त्यस्तो धर्म उहाँले देशना गर्नुभयो। र त्यस्तो धर्म देशना गर्नुहुने त्यस गौतम बुद्ध भनेर त्यो धर्म कसले देखायो त भन्दाखेरि गौतम बुद्धले देखाउनु भएको रहेछ। त्यसो कारणले गौतम बुद्ध तपाईँलाई म नमस्कार गर्दछु भनेर यसरी उहाँले स्तुतिको रूपमा अनि रच्नु भएको हो, लेख्नु भएको हो। त्यो पनि आर्यनगर जुन उहाँले यतिकै अनि अन्धविश्वासद्वारा भगवान बुद्ध भन्ने ठुलो मान्छे हो त्यस्तो भनेर अन्धविश्वासद्वारा उहाँले यसरी स्तुति गरेको होइन। उहाँ स्वयंले शाक्यमुनि गौतम बुद्धको समस्त वचनहरूलाई अनि उहाँको वाणीहरूलाई अध्ययन गरेर, अभ्यास गरेर, अनुसन्धान गरेर जुन उहाँले शिक्षा जुन प्राप्त भएको छ त्यो अनुसार उहाँले त्यो भावनाद्वारा उहाँले चाहिँ के अरे अनुभवद्वारा अनि उहाँले लेख्नु भएको, यो हामीले बुझ्नुपर्छ भनेर चिनिन्छन् रे। शास्त्र उहाँ वास्तवमा बौद्ध अनुयायीको मात्र शरणीय नाथ नभई सामान्यतय सत्व प्राणी र विशेष यस संसारमा मानिसको विवेक वा बुद्धिको उत्तरोत्तर विकास गर्नु भएर विवेकशील मार्गद्वारा बाजन लोक शान्तिपूर्ण रूपले अवस्थित छन् भनेर। अनि शास्त्र उहाँ चाहिँ वास्तवमा हामी बौद्धावलम्बीहरू मात्रको शरणीय अथवा हामी बौद्धावलम्बीहरू मात्रको नाथ हो भने होइन भनेको। उहाँ चाहिँ के हो, कसको नाथ हो भन्दाखेरि समस्त प्राणी जुन अनि सुख इच्छा छ, दुःख अनि निवारण गर्ने इच्छा छ, त्यस्तो इच्छा भएको समस्त प्राणीहरूको शास्त्र हो, शरणीय हो, नाथ हो भनेर यहाँ लेख्नु भएछ। शरणीय नाथ नभई सामान्यतय सत्व प्राणीहरू र विशेष यस संसारमा मानिसको विवेक वा बुद्धिको उत्तरोत्तर विकास गर्नु भएर विवेकशील मार्गद्वारा बाजन लोक शान्तिपूर्ण रूपले अवस्थित छन् भनेर हो त्यसरी अनि बुझ्नुपर्छ। त्यसपछि सत्व प्राणीहरू पनि सुख शान्तिका साथ जीवनयापन गर्न उपाय मार्ग निर्देशनका साथ समस्त प्राणीलाई आवश्यक पर्ने एक गहन एवं विपुल ज्ञानको व्यापक प्रचार प्रसार गर्ने महान हुन् रे। शाक्यमुनि बुद्ध भनेको कस्तो छ, कस्तो हो भन्दाखेरि यहाँ सत्व प्राणीहरू पनि सुख शान्तिका साथ जीवन बिताउने इच्छा छ हैन। त्यस्तो जीवन बिताउने उपाय मार्ग निर्देशन गर्ने साथै समस्त प्राणीहरूले पनि आवश्यक पर्ने एक के हो त भन्दाखेरि गहन एवं विपुल विशाल ज्ञानको व्यापक प्रचार प्रसार गर्ने एउटा महान व्यक्ति हुनुहुन्छ भनेर भन्नुभएछ। विशेषतः मानव जाति प्राणीलाई प्रत्येक समुत्पादको दर्शनद्वारा सुख शान्ति सिद्ध हुने उपाय तथा दुःखको निवारण हुने उपाय गहन तथा विस्तृत रूपमा भन्नुहुने एक सुभाषित महानिधि पनि हुन् भनेर उहाँ चाहिँ विशेष गरेर मानव जातिहरूलाई, मानव प्राणीहरूलाई, अनि मानव प्राणीहरू के हो त विवेक प्रयोग गर्न सक्छ, बुद्धि प्रयोग गर्न सक्छ, राम्रो नराम्रो छुटाउन सक्छ। त्यसको कारणले यहाँ प्राणीहरूलाई प्रत्येक समुत्पादको दर्शनद्वारा भन्दाखेरि प्रत्येक समुत्पादको अनि के अरे विषयमा उहाँले उपदेश दिएर प्रत्येक समुत्पाद भन्दाखेरि पहिला चाहिँ उत्पाद चाहिँ हामीले बुझ्नुपर्छ। उत्पाद भनेको के हो, उत्पन्न भएको त्यो हो नि त, उत्पन्न भएको। त्यसपछि चाहिँ सम भनेर सम्बन्धी भने त्यो उत्पन्न कसरी भएको भन्दाखेरि सम्बन्धीद्वारा उत्पन्न भएको भनेको उपाय के अरे उत्पन्न सम्बन्धी। अनि त्यसको अगाडि के छ त प्रतीत्य छ। त्यसको कारणले सबै वस्तुहरू उत्पन्न हुन्छ। कसरी उत्पन्न हुन्छ भन्दाखेरि सम्बन्धद्वारा उत्पन्न हुन्छ। के सम्बन्धद्वारा भन्दाखेरि आफ्नो सम्बन्धित प्रत्ययद्वारा अनि सबै वस्तुहरू उत्पन्न भएको हो भन्दाखेरि त्यसले चाहिँ हेतुफलको विषयमा देखाउनुहुन्छ। हेतुफल मात्र होइन त, सबै वस्तुहरू एकअर्कामा भर पर्छ भने त्यो देखाउँछ। प्रतीत समुत्पाद भने यस्तो त्यस्तो प्रतीत समुत्पाद सबै वस्तुहरू एकअर्कालाई भर परेर उत्पन्न भएको भने त्यसको विषयमा उहाँले दर्शन गरेर त्यो दर्शनद्वारा, त्यो उपदेशद्वारा अनि सुख शान्ति सिद्ध हुने उपाय चाहिँ उहाँले देखाउनु भएको।
यदि सुख चाहिन्छ भने त्यसको अनि हेतुमा चाहिँ आफूले राम्रो गर्नुपर्छ। यदि दुःख नचाहिने भने त्यसको हेतु के रहेछ त्यसले आफूले निवारण गर्नुपर्ने रहेछ, नाश गर्नुपर्ने रहेछ भनेर उहाँले चाहिँ यसरी उपायहरू उहाँले देखाउनु भएको। उपाय तथा दुःखको निवारण हुने उपाय गहन तथा एकदमै गम्भीर रूपले भनौँ बृहत रूपले उहाँले देखाउनु भएको, भन्नुभएको। त्यसो कारणले उहाँ चाहिँ के हो त भन्दाखेरि एक सुभाषित महानिधि हो भनेर पनि हामीले चिन्ने गर्छन् रे यो समाजमा अहिले। उहाँ चाहिँ महानिधि, एक सुभाषित महानिधि हो भनेर पनि चिन्न सक्छन् रे पनि हुन्। शास्त्र भगवानले धर्म प्रवचन दिनुभएका भित्र धेरै अनि वाक्य अर्थ भएकोमा यस संसारका चित्त इमान्दारी तथा दूरदृष्टि भएका पूर्व एवं अहिलेका धेरै विद्वानहरूले मूल्याङ्कन गरे अनुसार भन्ने हो भनेर शास्त्र भगवान बुद्धले जुन देखाउनु भएको प्रवचन जुन धर्म जुन छ त्यसको भित्रमा चाहिँ धेरै अनि वाक्य अर्थहरू भएकोमा अनि त्यसले यस संसारका चित्त इमान्दारिता भनेको अघि मैले भने नि त पक्षमा नबस्ने, बीचमा बस्ने हो त्यस्तो व्यक्तिहरूले त्यसै गरी भविष्यमा भविष्यको विषयमा सोच्न सक्ने दूरदृष्टिले अनि हेर्ने त्यस्तो जुन व्यक्तिहरू छन् उहाँहरूले चाहिँ त्यस्तो धेरै विद्वानहरूले शाक्यमुनि गौतम बुद्धको वाणीलाई मूल्याङ्कन गर्दाखेरि अनि कस्तो छ भन्दाखेरि यहाँ मूल्याङ्कन गरे अनुसार भन्ने हो भने उहाँ शास्त्र शाक्यमुनि एक भिक्षु भए पनि उहाँका विभिन्न प्रवचनलाई अनि ध्यान दिँदा उहाँमा 5 प्रकारका गुण विद्यमान भएको देखेका छन् भनेर त्यस्तो अहिलेका विद्वानहरूले हो त एकदमै अनपढ गवाहहरूले होइन, एकदमै विद्वानहरूले पनि शाक्यमुनि गौतम बुद्धको वाणीलाई अनि अनुसन्धान गर्दाखेरि हेर्दाखेरि उहाँहरूले मूल्याङ्कन कसरी गर्दो रहेछ भन्दाखेरि यहाँ शाक्यमुनि गौतम बुद्ध भन्दाखेरि बाहिरी रूपमा हेर्दाखेरि उहाँ एक साधारण सामान्य एउटा भिक्षु जस्तो देखिन्छ। वस्त्र अनि केसरी रङको वस्त्र अनि ग्रहण गरेर बस्नुभएको देख्न सक्छन्। तर पनि भित्री मनद्वारा उहाँले सोचेको अनि गुणहरू कस्तो रहेछ भन्दाखेरि त्यसमा चाहिँ 5 प्रकारका उहाँलाई गुणहरू रहेको छ भनेर। हुन त एकदमै अपार अनि असङ्ख्य त्यस्तो छन्, तर यो सबै सङ्ग्रह गर्दाखेरि 5 प्रकारका अनि गुणहरू छ भनेर यसरी भन्नुभएको छ अरे, देखेका छन्। तिनीहरू निम्न प्रकारका छन् भने अब यो 5 प्रकारको गुण के हो त भन्दाखेरि उहाँ यस संसारमा सत्व प्राणीहरूलाई दुःख पीडाबाट मुक्तिको लागि मोक्ष मार्ग देखाउने एक महान शास्त्र हुन् भनेर उहाँ चाहिँ 2500 पूर्व अनि यस जम्बुद्वीपमा अनि अनुगमन भनौँ आउनु भएर उहाँले चाहिँ संसारकै अनि सत्व प्राणीहरूलाई दुःख पीडाबाट मुक्ति कसरी अनि मुक्ति त्यसै गरी मोक्ष कसरी प्राप्त गर्नुपर्ने रहेछ भने त्यसको विषयमा अनि एकदमै स्पष्ट रूपले मार्ग उहाँले देखाउनु भएको छ अरे। त्यसको कारणले उहाँ चाहिँ एक महान शास्त्र हो भनेर ग्रेट गाइडेन्स भन्छ नि त हो, त्यस्तो एउटा हुन् रे। अब दोस्रो गुण चाहिँ के हो भन्दाखेरि उहाँ एक महान सल्लाहकार, ग्रेट एडभाइजर त्यस्तो हुन् रे। उहाँ अनि विराजमान हुने बेलामा उहाँले विभिन्न जग्गाहरूमा गएर विभिन्न राज्यहरूमा गएर राज्यहरूको जुन राजाहरूसँग मिलेर राजाहरूलाई अनि सल्लाह दिएर उहाँले अनि जनताहरूलाई कसरी अनि पालपोषण भनौँ कसरी हेर्नुपर्ने रहेछ, नियम कस्तो बनाउनु पर्ने रहेछ भनेर त्यो विभिन्न अब तिनीहरू विषयमा चाहिँ उहाँले एकदमै सल्लाह अनि दिने, त्यो पनि एकदमै अहिंसकको रूपमा है त्यस्तो अनि सल्लाह दिने एउटा महान त्यो भएको कारणले उहाँ चाहिँ एक ग्रेट एडभाइजर हो भनेर उहाँले राजा बिम्बिसारले पनि सल्लाह दिनुभएको छ। त्यसै गरी प्रसन्नजित, त्यसै गरी अजातशत्रु हो, त्यसै गरी उहाँ स्वयंको पिता अनि सुधोधन हो, त्यसो गरेर विभिन्न राजाहरूले उहाँले सल्लाह दिनुभएको रहेछ। अब त्यो मात्रै नभएर अन्यहरूले पनि सल्लाह दिनुभएको, त्यसको कारणले उहाँ चाहिँ एक महान सल्लाहकार हो रे। तेस्रोमा चाहिँ उहाँ एक महान बौद्ध वैज्ञानिक हुन् भने त्यो
मनोविज्ञान भन्छ नि त, बौद्ध वैज्ञानिक हुन् भनेर मनको विषयमा एकदमै के भन्छ असह्य रूपले अनि ज्ञात भएको, मन कति प्रकारको हुन्छ, के कस्तो हुन्छ, त्यो कसरी उत्पन्न हुन्छ, त्यसले राम्रो मन कस्तो छ, नराम्रो कस्तो छ, त्यसको भेदभाव अनि त्यसको हेतु, त्यसले फल के दिन्छ भनेर त्यो सबैको विषयमा अनि असह्य रूपले अनि ज्ञात भएको, त्यस्तो भएको कारणले उहाँ एक महान बौद्ध वैज्ञानिक पनि हुन् भनेर यसरी चिन्नुहुन्छ रे। चौथोमा चाहिँ उहाँ सर्वधर्मको वास्तविकताको व्याख्या गर्ने एक महान दार्शनिक भनेर ग्रेट फिलोसोफर पनि हुन् भनेर उहाँले सिद्धान्तको विषयमा एकदमै अनि धेरै अनि उहाँले उपदेशहरू दिनुभएको छ। त्यसको कारणले उहाँ चाहिँ एक महान दार्शनिक हुन् भनेर त्यसै गरी विशेष गरेर जुन शून्यताको विषयमा अहिलेसम्म शाक्यमुनि गौतम बुद्ध बाहेक अन्य कसै अनि शास्त्रहरूले पनि के अरे शून्यताको विषयमा अनि देखाउन सकेको छैन। त्यसको कारणले यहाँ महान दार्शनिक हुन् भनेर ग्रेट फिलोसोफर। उहाँ पाँचौँमा चाहिँ उहाँ ध्यान साधनाका मार्मिक विषयहरूलाई गम्भीर एवं विपुल रूपमा दर्शाउने एक महान योगी पनि हुन् भनेर ग्रेट मेडिटेटर है। फेरि यो के अरे धर्मको विषयमा सबै ज्ञात मात्रै नभएर त्यसले कसरी अनि अभ्यासमा ल्याउनु पर्छ भनेर त्यसको विषयमा पनि एकदमै अनि के भन्छ निपुण भएको, त्यस्तो एउटा भएको कारणले दर्शाउन सक्ने, त्यो पनि अनुभवद्वारा अरूबाट सुन्ने र अरूलाई दिने है, त्यस्तो होइन त, उहाँ स्वयंको अनुभवद्वारा उहाँले भन्न सक्ने हो, त्यस्तो हुन्छ। त्यस्तो भएको कारणले उहाँ चाहिँ एकदमै अनि ग्रेट मेडिटेटर भने त्यस्तो। अब हामीले योहरू सबै कसरी, अब अहिले यो उदाहरण राख्यो भने यहाँ चाहिँ एउटा कहिले अनि श्री दलाई लामा गुरुजी दर्शन गर्नको लागि साइन्टिस्टहरू पनि जान्छ उहाँ कहाँ। जाँदाखेरि उहाँले साइन्टिस्टहरूलाई वैज्ञानिकहरूलाई अनि सल्लाह दिँदाखेरि उहाँहरूले ओहो श्री दलाई लामा गुरुजी त एकदमै अनि महान एउटा अनि वैज्ञानिक रहेछ भने त्यस्तो सोच आउँछ अरे। फेरि कहिले उहाँ कहाँ को जान्छ भन्दाखेरि अनि पहाडतिर गुफातिर अनि ध्यान साधना गर्ने, ध्यानमा बस्ने साधकहरू जुन हुन्छ नि त, उहाँहरू दर्शनको लागि जानुहुन्छ। त्यस्तो जाने बेलामा फेरि उहाँले चाहिँ ध्यानको विषयमा, ध्यान कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा के हुन्छ भने त्यसको विषयमा एक उहाँले अनि उपदेश दिने बेलामा फेरि त्यो सुन्ने मान्छेहरूले ओहो उहाँ त एकदमै महान अनि एउटा के भन्छ ध्यान अभ्यास गर्नुहुँदो रहेछ भनेर त्यस्तो सोच हुन्छ अरे। अब कोही फेरि व्यापारीहरू जान्छ नि त दर्शनको लागि, व्यापारीहरू जाने बेलामा फेरि उहाँले व्यापारको विषयमा एकदमै यो अनि के भन्छ कुराहरू राख्ने बेलामा उहाँहरू ओहो उहाँ त एकदमै महान एउटा व्यापारी रहेछ भने त्यस्तो सोच हुन्छ अरे। त्यसको कारणले यो अब मैले उदाहरण राखेको है, यो हुन त सत्य हो, यो अहिले यहाँ चाहिँ हामी भगवान बुद्धको विषय गरिरहेछ नि त, अब मैले यो उदाहरण एउटा राखेको। कोही फेरि यो अनि के अरे केही समाज त्यस्तो अनि द्वारा अनि के योजना गर्छ भन्दाखेरि विद्यालयका जुन शिक्षकहरू हुन्छ नि त, शिक्षकहरू सबै अनि दर्शन गर्ने त्यस्तो पनि आयोजना गर्छ हो। त्यति बेलामा फेरि उहाँले एक शिक्षकहरूले अनि शिष्यहरूले कसरी पढाउनु पर्ने रहेछ भनेर त्यसको विषयमा एक फेरि उपदेश दिने बेलामा त फेरि शिक्षकहरूले ओहो उहाँ त एकदमै महान शिक्षक पो रहेछ भनेर त्यस्तो सोच उत्पन्न हुन्छ अरे। हो त्यही जस्तो गरेर अहिले यहाँ शाक्यमुनि गौतम बुद्धको वाणीलाई पढेर अध्ययन गरेर के अरे विचार गरेर अनि यसरी हेर्दाखेरि वैज्ञानिकहरूले हो त्यस्तो देख्छ अरे, त्यस्तो उहाँले यस्तो गुण रहेको छ भनेर त्यस्तो देख्नुहुन्छ अरे। हो त्यसको कारणले यहाँ उहाँ ध्यान साधनाका मार्मिक विषयहरूलाई गम्भीर एवं विपुल रूपमा दर्शाउने एक महान योगी हुन् भने त्यस्तो। अब फेरि कोही श्री दलाई लामा गुरुजी अगाडि एकदमै अनि बौद्ध धर्मको विषयमा अध्ययन गरेर अनि एकदमै उच्च तहमा पुगेको जुन गेसे खेम्बो त्योहरू सबै यसरी जाँदाखेरि फेरि उहाँले सिद्धान्तको विषयमा एक व्याख्या गर्दाखेरि उहाँहरू सबैले ओहो श्री दलाई लामाज्यू उहाँ त एकदमै बुद्धको सिद्धान्तको विषयमा धेरै महान त्यस्तो रहेछ भनेर फेरि यस्तो सोच हुन्छ अरे। हो त्यसको कारणले यहाँ
अब त्योहरू सबै कसरी थाहा हुन्छ भन्दाखेरि हामीले यहाँ अहिले यो वैज्ञानिकहरूले बौद्ध धर्मलाई ध्यान दिएर बौद्ध धर्मभित्र शाक्यमुनि गौतम बुद्धले के भन्नुभएको रहेछ भनेर अनुसन्धान गरेर त्यस्तो गर्दाखेरि अनि यो गुणहरू सबै उहाँहरूले थाहा भएको। नभए हामी बुद्ध ठुलो हो भने यतिकै मानेर गयो भने अब ठुलो र माने गएको त राम्रो हो, तर पनि उहाँको भित्र गुण के रहेछ त्यो हामीले पाउन सक्दैन नि त। त्यो मात्रै यस्तै मात्रै गऱ्यो भने पुण्य त कमाउन सक्छ होला, तर ज्ञान चाहिँ हामीले पाउन सक्दैन रहेछ नि त। हो, हामी चालक हुनुपर्छ है, चालाक गरेर होसियार गरेर त्यो सबै आफूलाई प्राप्त हुनको लागि त्यस्तो ध्यान दिनुपर्छ। यहाँ विद्वानहरूले ध्यान दिएको रहेछ नि त। त्यस्तो त्यति मात्र नभई उहाँ शिक्षा सम्बन्धी विद्वान, युक्तिवाद, लक्षणवाद तथा एक आदर्शवाद पनि हुन्। विस्तृत रूपमा भन्ने हो भने सूत्र तथा तन्त्रमा वर्णन गरे बमोजिम अनन्त गुण भएकाहरू हाल यसमा व्याख्या गरेको छैन भनेर। अब त्यसको विषयमा धेरै व्याख्या गर्यो भने फेरि लामो हुन्छ, त्यसको कारणले व्याख्या गरेको छैन भन्थ्यो। त्यति मात्र नभई उहाँ शिक्षा सम्बन्धी अनि विद्वान सर्वज्ञात हो। उहाँ युक्तिवाद भनेर अनि के भन्छ अन्धविश्वासद्वारा नजाने, युक्तिद्वारा कारणद्वारा अनि लाग्ने प्रवेश गर्ने त्यस्तो एउटा व्यक्ति हो उहाँ चाहिँ। त्यसको कारणले उहाँको चेला हामीहरू पनि युक्तिद्वारा कारणद्वारा जान सक्ने त्यस्तो हुनुपर्छ, अन्धविश्वासद्वारा नभएर हो। त्यो लक्षणवाद तथा एक आदर्शवाद पनि हुन्। विस्तृत रूपमा भन्ने हो भने सूत्र तथा तन्त्रमा वर्णन गरे बमोजिम अनन्त गुण भएका हाल यसमा व्याख्या गरेको छैन भने यहाँसम्म चाहिँ शाक्यमुनि गौतम बुद्धलाई के कस्तो गुण छ भनेर अनि अहिलेका विद्वानहरूले कसरी उहाँले चिन्नुहुन्छ भन्दाखेरि त्यस्तो 5 अनि गुण युक्त भएको एउटा व्यक्ति हो भनेर यसरी अनि स्वीकार गर्नुहुन्छ अरे। अब त्यसपछि दोस्रोमा संक्षेपमा बौद्ध धर्म सम्प्रदायको विषयमा भन्नुपर्दा कस्तो होलान् भनेर बौद्ध धर्मको सम्प्रदाय, बौद्ध धर्मको छेलु भन्छ है को विषयमा भन्नुपर्दा उत्तर संक्षेपमा बौद्ध धर्म भनेको त्रिरत्नलाई सम्यक शरणीय स्वीकारी दर्शन प्रतीत समुत्पात र आचरण अहिंसामा आधारित एक धर्म सम्प्रदाय हुन् भनेर। बौद्ध धर्मको सम्प्रदाय भने कस्तोलाई बुझ्नुपर्छ भन्दाखेरि यहाँ त्यो सबै त्यो रहेछ है। त्रिरत्नलाई सम्यक शरणीय अनि स्वीकार गर्ने, त्रिरत्नलाई सम्यक शरणीय स्वीकार नगर्ने त्यस्तो धर्म छ भने त्यो चाहिँ बौद्ध धर्म होइन। बुझ्नुभयो है। त्रिरत्न बाहेक अन्य अनि लौकिक देवादेवीहरूलाई अनि शरणीय मान्ने हो भने त्यो चाहिँ बौद्ध धर्म अन्तर्गत पर्दैन। त्यसै गरी दर्शन र आचरण अनुसार गर्दाखेरि दर्शन प्रतीत समुत्पात र आचरण अहिंसामा आधारित भनेर अनि दर्शनमा के हुनुपर्छ, सिद्धान्तमा के हुनुपर्छ भन्दाखेरि प्रतीत समुत्पात हुनुपर्छ र आचरण चाहिँ अहिंसा आधारित हुनुपर्छ। त्यस्तो 3 अनि युक्त भएको एउटा धर्मलाई के भनिन्छ भन्दाखेरि बौद्ध धर्म भनेर। आधारित एक धर्म सम्प्रदायलाई अनि बौद्ध धर्म सम्प्रदाय भनेर यसरी बुझ्नुपर्छ त। नभए हामी आजकल सबै मिश्रित गरेर जाँदो रहेछ नि त, नबुझेको कारणले हो। त्यो अलिक विस्तृत रूपमा भन्ने हो भने शास्त्र भगवान स्वयंले भन्नुभएको छ। उहाँ स्वयंले को वचनमा के छ भन्दाखेरि सबै संस्कृत धर्म अनित्य भनेर। त्यो सबै संस्कृत धर्म भन्दाखेरि हेतु र प्रत्ययद्वारा संस्कृत भएको, हेतु र प्रत्यय जुडेको द्वारा उत्पन्न भएको सबै धर्महरू, सबै वस्तुहरू के हो त भन्दाखेरि अनित्य हो भनेको, परिवर्तन हुँदै जान्छ भने। त्यो पहिलो यो। दोस्रोमा सबै शास्त्र धर्म दुःख हुन् भनेर। सबै संस्कृत धर्महरू अनित्य भएको कारणले सबै शास्त्र धर्म भन्दाखेरि के अरे दुःख भन्दाखेरि के हो त भन्दाखेरि हेतु र प्रत्ययद्वारा उत्पन्न भएको त्यो पनि धर्म हो, अनित्य हो। त्यसको कारणले यो के हो त हेतु र प्रत्ययद्वारा आएको। त्यसको कारणले यो दुःख चाहिँ कुन हेतु र प्रत्ययद्वारा आएको भन्दाखेरि यो सबै के हो त यो दुःख चाहिँ के हो त भन्दाखेरि शास्त्र धर्म दुःख हो भनेर। शास्त्र भन्दाखेरि के अरे क्लेश र कर्मको भस्म परेर जुन हामी शरीर जुन हामी लिन्छ नि त
हो जन्म लिन्छ नि हो त्यो चाहिँ के हो त भन्दाखेरि सचेत हमजे दुङ्गे वा भनेर अनि दुःख हो भन्थ्यो सचेत हमजे अब जे होस् क्लेश र कर्मको भस्म परेर जुन उत्पन्न हुने वस्तुहरू छन् त्यो सबै के हो त दुःख हो भनेको सर्वधर्म शून्य वा नैरत्मय अनि युक्त हुन् भनेर सबै धर्महरू के हो त भन्दाखेरि या त शून्यता हो या त नैरत्म तोङसिङ दामे वा भनिन्छ शून्यता अथवा नैरत्म शून्यता नैरत्म भन्दाखेरि बुझ्न चाहिँ के बुझ्नुपर्छ सबै धर्महरू अनि अरूलाई भर परेर उत्पन्न भएको हो अरूलाई भर नपरेर स्वतन्त्र रूपले छैन भने त्यो बुझ्नुपर्छ है नैरत्म युक्त हुन् निर्वाण नै शान्त हुन् भनेर जो व्यक्ति अनि शून्यता र नैरत्म युक्तद्वारा जुन के अरे मोक्ष मुक्ति जुन प्राप्त हुन्छन् त्यो मुक्ति नै के हो त भन्दाखेरि शान्त पनि यो वास्तविक शान्त भने हामीले प्राप्त गर्नुपर्ने वास्तविक शान्त भनेको दुःख एक पनि दुःख नभएको अनि सुखलाई शान्त भने योले बुझ्नुपर्छ तत्काल शान्त भने त्यो चाहिँ वास्तव शान्त चाहिँ त्यो होइन है त्यो निर्वाण नै शान्त हो भनेर यसरी भन्नुभएको छ आर्य नागार्जुनले अनि जुन अघि मूल प्रज्ञा अनि पारमिता मूल प्रज्ञा ग्रन्थमा चाहिँ शास्त्रमा चाहिँ उहाँले त्यसको उसमा पूजन र स्तुतिमा चाहिँ उहाँले के लेख्नु भएको छ भन्दाखेरि जसले प्रतीत समुत्पन्नको धर्म अनि अनिरोध अनुत्पन्न अनुच्छेद अशाश्वत अनागम अनिर्गम र न एकार्थ न अनेक अर्थ का प्रपञ्च उपशम शान्त प्रकारले निर्देशन गर्ने सबै प्रवर्तक भन्दा उत्तम वाचक सम्बुद्ध उहाँलाई वन्दना गर्दछु भनेर शाक्यमुनि गौतम बुद्धले यस्तो जुन धर्मदेशना उहाँले दिनुभएको छ त्यो चाहिँ अन्य कसै शास्त्रहरूले पनि देखाएको छैन वा त्यस्तो उत्तम अनि वाचक देखाउने सम्बुद्ध उहाँलाई अनि वन्दना गर्दछु भनेर आर्य नागार्जुनले यसरी भन्नुभएछ अब त्यसपछि सर्वज्ञ दर्शन मूल पथमा भनेर तिब्बतको एउटा सिद्धि पुरुष कुङखेन भने उहाँ हुनुहुन्छ उहाँले चाहिँ लेख्नुभएको दर्शन मूल पथमा चाहिँ बौद्ध धर्म र अबौद्ध धर्म भने कसरी छुटाउनु पर्छ भन्दाखेरि यहाँ आत्मदृष्टिको आसक्त विषयलाई सिद्ध र निरोधद्वारा तैत्रिक र बौद्ध दुई भनिए झैँ भनेर यहाँ आत्मदृष्टिको आसक्त विषयलाई भनेर आत्मा जुन हामीले अहिले यो आत्मदृष्टि भने चाहिँ के हो त भन्दाखेरि म भने आत्मा म भने चाहिँ अनि स्वतन्त्र रूपले छ भने त्यो हामीले त्याग्नुपर्ने कुरा हो यो हो त्यो चाहिँ सिद्ध गर्ने र निरोध गर्ने भने दुई हुन्छ त्यो सिद्ध गर्ने चाहिँ के हो त भन्दाखेरि तैत्रिक हो त्यसलाई निरोध गर्ने त्यो छैन भनेर त्यसलाई निरोध गर्ने चाहिँ को हो त भन्दाखेरि बौद्ध हो त्यसको कारणले सिद्ध र निरोधद्वारा तैर्थिक भन्दाखेरि त्यसलाई सिद्ध गर्ने त्यो छ भनेर भन्ने बौद्धले चाहिँ निरोध भने त्यो छैन भनेर त्यसलाई निरोध गर्छ हो त्यसको कारणले त्यो सिद्ध र निरोध गर्ने अनि द्वारा चाहिँ बुद्ध के अरे अबौद्ध र बौद्ध भनेर छुटाउनु पर्छ भने त्यो दुई भनिए झैँ संसारका विभिन्न धर्महरूमध्ये प्रतीत समुत्पन्नको दर्शनद्वारा अनात्माको बारेमा चर्चा गर्ने धर्म सम्प्रदाय केवल बौद्ध मात्र हुन् भनेर बौद्ध मात्र हुन् त्यस्तो सिद्धान्त सम्बन्धित आचरण अनि सिद्धान्त चाहिँ त्यस्तो सिद्धान्त अनात्मा नैरत्मा शून्यता हो भने त्यस्तो सिद्धान्त र आचरण चाहिँ अहिंसाको पालना गर्ने परम्परालाई भनिन्छ बौद्ध धर्मको अनि बौद्ध धर्म सम्प्रदाय भनेर भनिन्छ भनेर अब यहाँसम्म चाहिँ के भयो भन्दाखेरि अघि 8औं विषयमा चाहिँ यदि बौद्ध धर्मको अनि श्रवण चिन्तन मनन गर्यो भने त्यस्तो लाभ छ भने त्यो देखाउने बुद्ध त्यो देखाउने व्यक्तिको र त्यसको गुण के छ भन्दाखेरि अनि भगवान बुद्धको गुणहरू सबै आयो हैन हो त्यो अब यहाँ चाहिँ 9औं विषयमा चाहिँ विशेष गरेर शाक्यमुनि गौतम बुद्धलाई यस अहिले 21औं शताब्दीका विद्वानहरूले उहाँले अनि कसरी चिन्नुहुन्छ भन्दाखेरि 5 गुण युक्त अनि व्यक्ति रहेछ भनेर यसरी चिन्नुहुन्छ भने यहाँसम्म चाहिँ
समाप्त गर्छु र 10औं विषय चाहिँ अब यो 10औं विषय चाहिँ एकदमै अनि महत्त्वपूर्ण हो र यो जुन किताब छ त्यसको पनि अब मूल यहाँ अब मूल भनौँ मौलिक भनौँ त्यो चाहिँ अब यहाँबाट आउँछ, शरण गमनको विषयबाट आउँछ। त्यसको कारणले यो चाहिँ हामी अर्को हप्तातिर गरौँ। लसो, धन्यवाद, तुष्य।